वैदिक सनातन धर्मको संरक्षण तथा प्रचार प्रसारका लागि स्थापना भएको विश्व भागवत धाम कोश नेपाल संरक्षण समितिको सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धाम कोश नेपाल को आयोजनामा विश्वव्यापी रूपमा रहेको कोरोना कहर कोभिड-19 को बावजुद आफ्नै घरमा बसेर पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट दैनिक कथा वाचनको आयोजना गरेका छौं। पुरुषोत्तम मास अवधिभरि नै दैनिक पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नका लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूलाई आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट श्रवणका लागि हार्दिक अनुरोध गर्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनम् वृन्दावनकलानाथं पुरुषोत्तमद्भुतम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। शरणं समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृंदहरू, भगवान पुरुषोत्तम द्वारा अधिष्ठित पावन पुरुषोत्तम मास को उपलक्ष्य में हामीहरू प्रतिदिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहेका छौं। त्यसै प्रसंगमा आज हामी 28औं र 29औं अध्यायको श्रवण गर्छौं। कथा श्रवण गर्नु अघि आउनुहोस् मूल पाठ श्रवण करें। हरि ओम श्री परमात्मने नमः। अष्टविंशोऽध्यायः। श्री नारायण उवाच तन्निशम्य भटानाः चित्रगुप्तश्चिरं वृषम् पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत् अतः प्रेतत्वमासाद्य पश्चाद्भवतु वा नरः ततश्चाहं प्रदास्यामि वह्निकी बह्वीं नरकयातनाम् अयमेव क्रमः श्रेयान् धर्मराज गृहे भटाः इत्येवं चित्रगुप्तेन समादिष्टा विभीषणाः। तथा चक्रुर्भटाः शीघ्रं ताडयन्तश्च तं द्विजम् प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विजः निर्जले बहुकालं च प्रेतयोनिमवाप्य सः चित्रभ्यां व्याकुलोऽत्यन्तं दवराम गहने वने प्रेतयोनिगतं दुःखमनुभूय ततः परं भवचौर्यसमुद्भूतां कपियोनिमजीगमत् दिव्ये कालञ्जरे शैले जम्बूखण्डमनोहरे सुशीतलजलच्छाये फलपुष्पसमन्विते तत्रासीत् देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशनम् मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिम् यत्र दैत्यभयाद्देवा मृगा भूत्वा निरन्तरम् अविश्वस्नुर्निरातङ्का मृगतीर्थमतो विदुः तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः फलचौर्यकृतात् पापात् आसाद्य मानुषीं तनुम्। नारद उवाच त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथं कपिः आवासमग्रदुष्टः पापकोटिसमन्वितः चिन्निभे संशयं नाथ तपोधनमनोगतं भवादिशां न गोप्यं हि
स्वशिष्येषु कदाचन सुत उवाच एवं सन्नूरितो विप्राः नारदेन तपोनिधिः उवाच परमप्रीतः सत्कुर्वन्नारदं मुनिम् श्रीनारायण उवाच कश्चिद् वैश्यो महानासीन्नाम्ना वैचित्रकुण्डल तत्पत्नी तारका नाम्नी पातिव्रत्यपरायणा तावो चक्रतुर्भक्त्या पुण्यं श्रीपुरुषोत्तमं तयो कृतवतुर्मासो गतः श्रीपुरुषोत्तमः चरमे हनिसम्प्राप्ते उद्यापनमता करोति सपत्नीको मुदायुक्तः श्रद्धया चित्रकुण्डलः द्विजानाकारयामास वेदाङ्गपारगान् उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान्वितान् कदर्योऽप्यगमत् तत्र धनलोभेन नारद उद्यापनविधौ पूर्णे सञ्जाते चित्रकुण्डलः अत्युग्रदानैस्तान् विप्रान् सपत्नीकान् तोषयत् तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणामदात् तद्दत्त भूयसी तुष्टा अन्ये विप्रा गृहान् ययुः अतिलुब्धा कदर्यस्तु रुदंस्तस्थौ तदग्रतः विनयावनतो भूत्वा सगदगदमुवाचः चित्रकुण्डल वैशेष्य भगवद्भक्तिभासुरः भासुरः पुरुषोत्तमप्रतं सम्यक् भवता विधिना कृतं न तथा च कृतं केन कुत्रापि पृथ्वीतले भवानत्यकृतार्थोऽसि भाग्यवानसि सर्वथा यत्त्वया परया भक्त्या सेविता पुरुषोत्तमः धन्यस्तव पिता धन्या माता च पतिदेवता उपायाभ्यमुत्पादितः पुत्रस्त्वादिशो हरिवल्लभः धन्यो धन्यतरस्यायं मासः श्रीपुरुषोत्तमः यत्सेवनादवाप्नोति यैहिकामुष्मिकं फलम् दृष्ट्वा हि तावकीं पूजां चकितोऽहं दिशां पते अहो त्वया महत् कर्म कृतमेतन्न संशयः अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं गृहन्मुदा न दासि कथं मह्यं भाग्यहीनाय भूरिदा यदि विज्ञापितस्तेन तस्मै धनमदादसौ तद्गृहीत्वा करदविप्रो धनं भूमिगतं मुदा तत्रानेन महापूजा दृष्टासि पौरुषोत्तमी पुरुषोत्तमासश्च धनलोभेन संस्तुतः पूजा दर्शनमाहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभकृताद्वापि मृगतीर्थमुपागतः सुत उवाच दर्शनात्स्तवनाद्वापि धनलोभकृतादपि दुष्टशाखा मृगस्यापि जातं सत्तीर्थसेवनं किं पुनः श्रद्धया कर्तुर् दर्शनस्तवने द्विजाः पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरं नारदोवाच सुशीतलजले ब्रह्मन् स्निग्धच्छाये मनोहरे सद्वृक्षमण्डितेरण्ये संस्थिते ततस्थितेः कारणं वद श्रीनारायण उवाच शृण्वार्थ वक्ष्यामि तुभ्यं शुश्रूषवे न गात्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशनं यदा दाशरथी रामः सर्वार्थफलदायकः हतवान् रावणं दुष्टं बद्ध्वा सेतुं हो ददौ विभीषणादिते तेन राक्षसानावशेषिताः ततो वह्निविशुद्धा सा जानकी स्वीकृताधुना चतुर्मुखमहेशान पुरन्दरपुरःसरैः दशवक्त्रवदप्रीतैर्हे राम त्वं वरं वृणु इत्युक्ते विवदद रामो भक्तानां भयङ्करः सुराः शृणुतमद्वाक्यं यदि ध्येयो वरोधुना अत्र एव नराः शूरा रक्षोभिर्निहताश्च ते सञ्जीवयतानासु सुधावृष्ट्या ममाज्ञया तथेत्युक्ता सुधावृष्ट्या वानरान् समजीवयन् चतुर्मुखमहेशान पुरन्दरपुरःसराः ततः सञ्जीविताः सर्वे वानरा जयसारिणा अडोढ्योढौकन् रामभद्रं चिरं सुप्तोत्थिता इव अथ पुष्पकमारुह्य वानरान् सर्वतः स्थितान् अजीगत सपत्नीकः प्रसन्नमुखपङ्कजः श्रीराम उवाच हे सुग्रीव हनुमन्तौ हे तारात्मज जाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरैः आज्ञापयन्तु तान् सर्वान् भवन्तु वानरानितः भवदाज्ञापिताः सर्वे यथेष्टं ध्यान्तु ते यतः यत्र यत्र वने एते मामका दीर्घजीविनः वसन्ति वानरास्तत्र वृक्षा पुष्पफलान्विताः
नद्यो मृष्टजलावाथ शीतलं सुभगं सरः न केऽपि दर्शयिष्यन्ति सर्वे यान्तु ममाज्ञया। अतो रामप्रभावेण यतो वा न जातया तत्र नद्यो मृष्टजलाः सरस्य सुभगं वने लसत्फला महावृक्षाः पुष्पपल्लवसंयुताः परन्तु सुखदुःखानि प्राक्तना दृष्टजानि च यत्र यत्र वसेत् जन्तुस् तत्र तत्रोपयान्ति नाभुक्तं क्षीयते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच अथासो वानरस्तत्र ववृदे पर्वतोपमः वियच्युत्रिटसमायुक्तो लोलुपो व्यचरत् वने जन्म तस्य वक्त्रे भूत् पीडावित्तसमुद्भवा या श्रीक च्यवते वक्त्र व्रणतश्च दिवानिशम् अत्यंत वेदनाविष्टो नात्तुं शक्तस्तु किंचन सदा वानरचापल्याद्रुमेभ्यः सत्फलानि च लुनीयवदनाभ्यासे नीता तत्याज भूरिशः नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित् वृक्षाद् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहं कदाचित् अपतद भूमौ विललापाति दुःखितः अरोरुदत् भग्नगात्रो नीरभ्रष्टो ताजसः असौचुत्रिटसमाविष्टः श्लथदेहो गलन्मुखः पेतृदन्तः सर्वे प्राणरोगेण पीडिताः पूर्वजन्म कृतात् पापादेवं दुःखमजीगमत एवं प्रवर्तमानस्य निराहारस्य नित्यशः दैवयोगाश्रमागच्छन् मासस्ति पुरुषोत्तमः तस्मिन् बुद्धैवास्ते शीतवातादिपीडितः कदाचित् बहुले पक्षे विचरन् गहने वने त्रिषितः कुण्डनिकटे नाशक्नोत् पातुममृतम् उदावेष्टोऽपि चापल्यात् तत्रोच्चैरवृक्षमारुहात् वृक्षाभ्यन्तरं गच्छन् मध्ये कुण्डमपि पतद सचिदाय निराहारः शिथिलेन्द्रियजर्जरः निर्बलः शिथिलप्राणः कुण्डप्रान्तमुपाश्रितः एवं दिनानि 4 दिनतः कपेः गतानि लुण्ठतः कुण्डे मासे श्रीपुरुषोत्तमे पञ्चमे दिवसे प्राप्ते मध्यन्दिनगते रवौ दशोपपादतीर्थे तोयक्लिन्न वपुः कपिः सकं देहं समुत्सृज्य विनिर्धूतमलाशयाः सद्यो दिव्यवपुः प्राप दिव्याभरणभूषितम् इन्दीवरदलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरद्रत्नकिरीटं च सुचारुजसकुण्डलं लसत्पीतपटं पुण्यं सद्रत्नकटिमेखलं लसत्केयूरवलयं मुद्रिकारशोभितं नीलकुञ्चितसुस्निग्ध चिगुरावृतसन्मुखं तदानीमागमच्छीघ्रं विमानं वैष्णवासितं भेरीमृदङ्गपटः वेणुवीणा बृहत्स्वनं नित्यदेवाङ्गनं दिव्यं गायतगन्धर्वन्दरं तन्वीक्ष्य महाभागो दिव्यदेहधरः कपिः विस्मयं परमं यातो महापापस्य मे कुतः एतत् पुण्यतमस्यैव यज्ञं वैमानिकं सुखम् अथ काचित् तदुपरि दधारच्छत्रमिन्दुवं चक्रतुश्चामरे तस्य काश्चित् अप्सरसो मुदा काश्चित् ताम्बूलहस्ताः काश्चित् नित्यरताप्सराः काचित् भृङ्गारकं हैमं स्वरधुनीवारिसंवृतं हस्ते कृत्वा प्रस्थौ गीतवाद्यादितत्पराः एवं वैभवमालोक्य चित्रन्यस्त इवाभवत् किमेतत् केन पुण्येन मम पुण्यस्य दुर्मतेः नास्ति मे सुकृतं किञ्चित् येन यामि हरेः पदं श्रीनारायण उवाच इत्थं तर्कयतो बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटौ ज्ञात्वास्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतो कापि जनुस्त्यक्ता पुरः संस्थितम् ॐ तत्सत् श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे कदर्योपाख्याने
कपि जन्मनि विमानागमनं नामाष्टाविंशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। अथैकोनविंशोऽध्यायः। श्री परमात्मने नमः। पुण्यशील सुशीलौ ऊचतुः विभो प्रयायिगो लोकं कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। कदर्यतुवाच बहूनि मम कर्माणि सन्ति भोग्यान्यनेकशः केन मे निष्कृतिर्जाता यतो गो लोकमाप्नुयाम्। वर्षाधाराश्च यावत्यः तृणानि भूरजः कणा यावन्त्यसतारकाभ्योम्नि तावत् पापानि सन्धि मे। कथमेतन्मया प्राप्तं भवदिव्यं मनोहरम् एतत् कारणमत्युग्रं मह्यं ब्रूत हरे प्रियौ। श्रीनारायण उवाच इति वाचमुपाकर्ण्य हरिर्दूतावथोचतुः। हरिदूतावचतुः अहो देव कथं नैव विज्ञातुं साधनं महत् प्रभो न ज्ञायते कस्मान् स सर्वोत्तमोत्तमः। विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तमः। तस्मिंस्त्वया तपश्चीर्णम् अशक्यं यत् सुरैरपि अभिज्ञातं महाराज कपितेन कानने। मुगरोगात् अनाहारव्रतं जातमजानतः त्वया च कपिचाञ्चल्यात् फलान्युत्कृत्य वृन्ततः। क्षिप्तानि पृथिवीपीठे तृप्तास्तैरितरे जनाः पानीयमपि नोत्पीतवन्तर्दुःखेन भूरिशः। सञ्जातं ते तपस्तीव्रमज्ञानात् पुरुषोत्तमे परोपकारः सञ्जातः फलपातेन ते नघः शीतवाता तपा रौद्राः सोढा विचरता वने। महातीर्थे परे रम्ये पञ्चाहं लवनं कृतं तस्मात् ते स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे। एवं रुग्णस्य ते जातम् अज्ञानात् तप उत्तमं तदेतत् सफलं जातम् अनुभूतं त्वयाधुना। व्याजतोऽपि कृतेनैव सफलं स्यात् यथा तव। किं पुनः श्रद्धयै तस्मिन् मासे श्रीपुरुषोत्तमे विधिना कुर्वतः कर्म ज्ञात्वा माहात्म्यमुत्तमम्। यस्त्वया साधितः स्वार्थस्तादृक् कर्तुं च कः क्षमः। यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः। नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं तेदन्यः कृतकृत्यास्ते तद्व्रतं ये प्रकुर्वते। दृढमांसं जन्म भूखण्डे भारताजिरे तादृशं धनुरासाद्य सेवन्ते पुरुषोत्तमं ते सदा शुभगाः पुण्यस्तेषां च फलदो भवः। येषां सर्वोत्तमो मासः स्नानदानजपैर्गतः। दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटिगुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। दिक्तं च नास्तिकं पापं सटं धर्मध्वजं खलं पुरुषोत्तममासाद्य स्नानदानविवर्जितः। श्रीनारायण उवाच पुण्यशील सुशीलाभ्यामदृष्टं वर्णितं निजं तत्सुप्ता चकितो हृष्टः पुलकाङ्कितविग्रहः। सर्वतीर्थान् नमस्कृत्य कालञ्जरगिरिं ततः नामकानाधीशान् सर्वकुल्मलता तरुन्। ततः प्रदक्षिणे कृत्य विमानं न्यान्वितारोहणश्यामलसपीताम्बरावृता पश्यत्सु सर्वदेवेषु गन्धर्वाद्यैरविष्टुता वाद्यमानेषु वाद्येषु किन्नराद्यैर्मुहुर्मुहुः पुष्पवृष्टिमुषो देवा। मन्दं मन्दं नान्विताः सादरं पूजयान् चक्रुः पुरन्दर पुरःसराः। ततो जगाम गोलोकं सानन्दं यो दुर्लभम्। गोपगोपी गवां सेव्यं रासमण्डलमण्डितं तत्र गत्वा न शोचन्ति जरामृत्युविवर्जिते। तत्रासौ चित्रशर्मा च पुरुषोत्तमसेवनाद् व्याजेनापि मोदोच्चैर्विहाय वानरं वपुः द्विविधं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तमं श्रीनारायण उवाच इदमाश्चर्यमालोक्य देवाः सर्वेषु विस्मिताः स्वं संस्थानं ययुः सर्वे संशन्तः पुरुषोत्तमम्। दिवस्यादिमे नारद उवाच दिवसस्यादिमे भागे त्वयान्यकमुदीरितम् तद्दिवा प्रभागीयं कथं कार्यं तपोधना गृहस्थस्योपकाराय वद मे वदतां वर सदा सर्वोपकाराय चरन्ति भवादृशाः। श्रीनारायण उवाच
प्रातःकालोदितं कर्म समाप्य विधिवत् तथा माध्याह्निकीं सन्ध्यां तिलतर्पणमाचरेद्देवाः मनुष्याः पशवो वयांसि सिद्धाशयक्षो रगदैत्यसिंहाः प्रेताः पिशाचा उरगाः समस्ताः ये चान्नमिच्छन्ति मयात्र दत्तम् तथा पञ्चमहायज्ञान् कुर्यात् भूतबलिं तथा काकस्य च सुनश्चैव बलिं दत्त्वैवमुच्चरन् युद्धा सर्वभूतेभ्यो बलिं दत्त्यात्मनः पृथक् तथा चम्य विधिवत् श्रद्धया प्रीतमानसः द्वारावलोकनं कुर्यादतिथिग्रहणाय च गोदोहकालं भाग्यात् तु प्राप्तस्येदतिथिर्यदि आदौ सद्विकृत्य मनसा देवत पूजयेत सुधीतोषेत परया भक्त्या यथा शक्त्यन्नपानतः भिक्षां च भिक्षके दद्यात् विधिवत ब्रह्मचारिण्या कल्पितान्नादुद्धृत्य सर्वव्यञ्जनसंयुतात् यतिश्च ब्रह्मचारी च पक्वान्न स्वामिना बुभौ तयोरन्न मदत्वेव भुक्त्वा चान्द्रायणं चरेत यदि यस्ते जलं दद्यात् भैक्ष्यं दद्यात् पुनः जलं तद्भैक्ष्यं मेरुना तुल्यं तज्जलं सागरोपमम् सद्गद्य भिक्षवे भिक्षं यः प्रयच्छति मानवगो प्रदानसमं पुण्यम् इत्याह भगवान् यमः ततश्च भोजनं कुर्यात् प्रामुखो मौनमाश्रितः प्रशस्ते शुद्धपात्रे च कुञ्जितान्नमकुतुसयन् नैकवासाः समस्नीयात् शासने निजभाजने क्षेमासनमारुह्य स्वस्थचित्तः प्रसन्नधिः एक एव तु यो भुङ्क्ते स्वकीये कांस्यभाजने चत्वारि तस्य वर्धन्ते प्रज्ञायशो बलम् सत्यं परतेति मन्त्रेण जलमादाय पाण्या परिशिच्य च भोक्तव्यं सकृतं व्यञ्जनान्वितम् भोजनात् किञ्चिदन्नाग्र्यमादायैवं समुच्चरेत् नमो भूपतये पूर्वं भुवनपतये नमः भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्ता च चित्रगुप्ताय भूतेभ्य इदमुच्चरेत् यत्र क्वचन संस्थानां च्युत्रिशोपहतात्मनां भूतानां तृप्तये क्षय्यमिदमस्तु यथा सुखम् प्राणायापानसंज्ञाय ज्ञानाय ततः परं दानाय तद्ब्रूया समानाय ततः परं प्रणवं पूर्वमुच्चार्य स्वान्ते च घृतप्लुतं पञ्चकृतो ग्रसेदन्नं जिह्वया न तु दंशयेत् ततश्च तन्मना भूता भुञ्जितमधुरं पुरः लवणाम्लौतं तथा मध्ये तिक्तौ ततः परम् प्राग्द्रवं पुरुषो स्नीयान् मध्ये तु कठिनाशनम् अन्ते पुनर्द्रवाशीतु बलारोग्येन मुञ्चति अष्टौ ग्रासां निर्भक्ष्य षोडशारण्यवासिनः दातुं सच्चव्यस्थस्य त्वमितं ब्रह्मचारिणः नाद्याच्छास्त्रविरुद्धं तु भक्ष्यभोज्यादिकं बुधा अभोज्यं प्राहुराहारम् शुष्कं पर्युषितं तथा सर्वं सशेषमस्नीयात् कृतपायसवर्जितम् अग्राङ्गुलीषु तच्चेषं निधाय भोजनोत्तरम् जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम् अग्राङ्गुलीस्थितं शेषं भूमौ दत्त्वाञ्जलेर्जलम् शेषं निषिञ्चेत् तत्रैव पठन् मन्त्रमिमं बुधः अन्यथा भावाग्विप्रः पायश्चित्तेन शुध्यति रौरवे पूयनिलये पद्मार्बुदनिवासिनाम् अर्थिनामुदकं दत्तम् अक्षय्यमुपतिष्ठतु निशिच्यानेन मन्त्रेण कुर्याद्दन्तविशोधनम् आचम्य रात्रमुत्सार्य किञ्चिदार्द्रेण पाण्या तथा परं समुत्थाय वैस्थितः समाहितः शोधयेन मुखहस्तौ च मृदा शुद्धजलेन च कृत्वा षोडशकण्डूषान् शुद्धो भूत्वा सुखासनः इमौ मन्त्रौ पठन्नेव पाणिनोदरमालभेदवस्तिं कुम्भकर्णं च शनिं च बडवानलम् आहारपरिपाकार्थं स्मरन् भीमं च पञ्चमम् आतापि मारितो येन वातापि च निपातितः समुद्रः शोषितो येन समेगस्त्यः प्रसीदतु ततः श्रीकृष्णदेवस्य कुर्वीत स्मरणं मुदा
भूयोऽप्याचम्य कर्तव्यं ततस्ताम्बूलभक्षणम् उक्तोपविष्टः श्रीकृष्णं परं ब्रह्म विचारयेत् सत्शास्त्रादि विनोदेन सन्मार्गाद्य विरोधिना ततश्चाध्यात्मविद्यायाः कुर्वीत श्रवणं सुधीः सर्वदा वृत्तिहीनोऽपि मुहूर्तं स्वस्थमानसः श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापं परित्यज्य श्रुत्वा निर्वर्तते मोहः श्रुत्वा ज्ञानामृतं लभेत् नीचोऽपि श्रवणेनाशु श्रेष्ठत्वं प्रतिपद्यते श्रेष्ठोऽपि नीचितां याति रहितश्रवणेन च व्यवहारं ततः कुर्याद् वैरगत्वा यदा सुखं श्रीकृष्णं मनसा ध्यायेत् सर्वसिद्धिप्रदायकं सूर्यस्तशिखरं प्राप्ते तीर्थं गत्वा तवागृहं सायं सन्ध्यामुपासीत दौताङ्घ्रि सपवित्रकम् यः प्रमादान्न कुर्वीत सायं सन्ध्यां द्विजाधमः स गोवधमवाप्नोति मृतेरौरवमाप्नुयात् कदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः अनिशीथात् प्रकुर्वीत सायं सन्ध्यां द्विजोत्तमः यस्त्रिसन्ध्यमुपासीत ब्रह्मणः श्रद्धयान्वितः तत्तेजो वर्धतेत्यन्तं घृतेने बहुताशनः सादित्यां पश्चिमां सन्ध्याम् अर्धास्तमितभास्करं प्राणानायं सम्प्रोक्ष्य मन्त्रेण दैवतेन तु सायमग्निश्चमेत्युक्त्वा प्रातः सूर्येत्यपः पिबेत् प्रत्यङ्गोपविष्टस्तु वाक्यतः सुसमाहितः प्रणवव्याहृतियुतां गायत्रीं तु जपेत् ततः अक्षसूत्रं समादाय सम्यक् तारकोदयात् वारुणीभिस्तदादित्यमुपस्थाय प्रदक्षिणं कुर्वन् दिशो नमस्कुर्यात् दिगीशांश्च पृथक् पृथक् उपास्य पश्चिमां सन्ध्यां कृत्वाग्निमस्नीयात् ततः वृत्ति परिवृतो भूत्वा नातितृप्तोऽथ संविशेत् सायं प्रातर्वैश्वदेवः कर्तव्यो बलिकर्म च अर्स्नतापि सततम् अन्यथा किल विषी भवेत् कृतपादादिशौचस्तु उक्ता सायं ततो गृही कच्चित्शय्यां ततो मृद्वी मुपधानसमन्वितां स्वगृहे प्राक् शिराः शेते स्वासुरे दक्षिणाशिराः प्रवासे पश्चिमशिरा न कदाचित् उदक्षिरः रात्रिसूक्तं जपेत् स्मृत्वा देवांस सुखशायिना नमस्कृत्याभ्यं विष्णुं समाधिस्थः स्वपेन्निशि गस्त्यो माधवश्चैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिकः पञ्चैते सुखशायिनः माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने निधाय च वैदिकैर्गारुडैर्मन्त्रैः रक्षां कृत्वा स्वपेत् ततः ऋतुकालाभिगामी स्यात् सदारनिरतः सदा पर्ववरजं व्रजेदेनां तद्व्रतिरतिकाम्यया प्रदोष पश्चिमौ यामौ वेदाभ्यासेन यो नयेद् यामद्वयं शयानस्तु ब्रह्मभूयाय कल्पते तत्सर्वमशेषेण त्यक्तजातं दिने दिने कर्तव्यं ग्रीभिः सम्यक् गृहस्थाश्रमलक्षणम् अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं श्रमोदानं यथा शक्तिकारहस्थ्यो धर्म उच्यते वरदारे स्वसंसर्गो धर्मस्त्री परिरक्षणम् अदत्तादानविरमो मधुमांसविवर्जनम् एष पञ्चविधो धर्मो भूषाखः सुखोदयः देवीर्देह परमैः कर्तव्यो देहसंगमः श्रीनारायणोवाच अशेषवेदोदितसच्चरित्रम् एतद् गृहीत्वा श्रमलक्षणं हि उक्तं समासे न च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक् ॐ तत्सत् श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे शेषान्यक कृत्य कथनं नामैकोनत्रिंशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। हिजो 27औं अध्यायमा हामीहरूले श्रवण गरेका थियौं। कदैर्य नाम गरेको अत्यन्त लोभी ब्राह्मण त्यो आफ्नो कर्मको द्वारा जब त्यसको मृत्यु भयो, मृत्यु भएपछि त्यो जब यमराज धर्मराजको
पुरीमा पुग्यो। धर्मराजले भन्नुभयो कि यसले के पुण्य गरेको छ, के पाप गरेको छ भनेको महाराज यसले कुनै पुण्य नै गरेको छैन, अत्यन्त पापी हो। यसले बगैँचाको अनेक प्रकारका फलहरू चोरी गर्यो र आफ्नो मित्रलाई पनि यसले विश्वासघात गर्यो मित्रसित भनेर जब धर्मराजका दूतहरूले भन्छन्, त्यसपछि धर्मराज भन्नुहुन्छ त्यसो भने सबभन्दा पहिला यसले जो फल खाएको छ चोरेर त्यस फलको दण्ड दिनु पर्यो। के भने यसलाई 1000 चोटि यो बाँदरको जन्म यसलाई प्राप्त हुन्छ, 1000 पल्ट यो बाँदर भएर जन्मिनु पर्छ भनेर यस्तो आज्ञा दिनुभयो। अब 28औं अध्यायमा नारायण मुनि भन्नुहुन्छ, तन्निशम्य भटानाह चित्रगुप्तश्चिरं भृशं पूर्वं लोकाभिभूतोऽयं पश्चात् चौर्यमचीकत्। नारायण मुनि नारद ऋषिलाई कथा सुनाउँदै हुनुहुन्छ। भन्नुहुन्छ, हे नारद, जब यस प्रकारले आफ्नो सेवकहरूलाई जब धर्मराजले आदेश दिनुभयो त्यसपछि चित्रगुप्त भन्न थाल्छन् कि होइन यसलाई त पहिला यसलाई प्रेत बनाउनु पर्छ। प्रेत बनाइसकेपछि यो प्रेत बन्छ, त्यसपछि यसलाई फेरि पुनः बाँदरको योनि प्राप्त गराउनु पर्छ। त्यसपछि म यसलाई अनेक प्रकारका यातनाहरू दिन्छु, यो अत्यन्त नीच छ, क्रूर छ, ब्राह्मण भइकन पनि भनेर चित्रगुप्तले इत्येवं चित्रगुप्तेन समादिष्टा विभीषणाः तथा चक्रुर्भटा शीघ्रं ताडयन्तश्च तं द्विजं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विजः। महाराज त्यसलाई अब त्यो ब्राह्मणलाई प्रेत बनाएर प्रेत शरीर पायो, त्यसलाई प्रेत योनि प्राप्त गराएर चित्रगुप्तले पठाइदिए यस्तो जंगलमा जहाँ एउटा पनि फल छैन, त्यहाँ जल पनि छैन, पानी पनि छैन। महाराज अत्यन्त भोक र प्यासले तडपिरहेको छ। इस प्रकारले जब प्रेत योनिगतम दुःखम अनुभूय ततः परम, जब प्रेत योनिमा धेरै वर्षसम्म जब त्यसले सारा दुःख भोग्यो त्यसपछि त्यसलाई कालान्तरमा गएर मृगतीर्थ नाम गरेको तीर्थमा त्यो बाँदर भएर जन्मियो, बाँदर योनि प्राप्त भयो। जहाँ यत्र दैत्य भया देवा मृगा भूत्वा निरन्तरम अभिसस्मुर निरातंका मृगतीर्थमतो विदुः। जहाँ दैत्यहरूका भयले देवताहरू मृग रूप धारण गरेर त्यो कुण्डमा आएर निर्भय साथ निडर भएर त्यहाँ स्नान गर्छन्, त्यस्तो पुण्य मृग तीर्थ भन्ने त्यो तीर्थमा गएर त्यो तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः फलचौर्य कृतात् पापात् आसाद्य मानुषीं तनुम्। त्यसले मनुष्य शरीर प्राप्त गरेर पनि कुनै पुण्य गरेको थिएन, त्यस कारणले त्यो धेरै चोरी गर्थ्यो। त्यसले फल चोरी गरेर खाएको हुनाले त्यसलाई बाँदर बन्नु पर्यो र त्यो मृगतीर्थ भन्ने त्यो तीर्थमा गएर त्यसको बाँदर योनि प्राप्त भयो। नारदजीले प्रश्न गर्नुभयो, हे ऋषिवर, त्यस्तो पावन पुण्य तीर्थ जो मृगतीर्थमा त्यो कपिको कसरी जन्म भयो, त्यो कसरी त्यहाँ निवास गर्न थाल्यो? अत्यन्त दुष्ट थियो, अनेक प्रकारका पापले युक्त थियो। त्यस्तो बाँदर त्यो रम्य त्यस्तो पुण्य मृग तीर्थमा कसरी त्यसले निवास गर्न थाल्यो? हे महाराज, मेरो मनमा अत्यन्त यो सन्देह पैदा उत्पन्न भएको छ, त्यो मेरो सन्देहलाई हजुरले नष्ट गरिदिनुहोस्। किनकि भवादृशां न गोप्यं हि स्वशिष्येषु कदाचन। हे प्रभु, हजुर जस्ता अमलात्मा विमलात्मा ज्ञानी जनहरू आफ्नो शिष्यलाई कहिले पनि कुनै पनि कुरो लुकाउनु हुँदैन, गोप्य राख्नु हुँदैन भनेर प्रश्न गरेपछि नारायण मुनि भन्नुहुन्छ, कश्चिद वैश्यो महानासीत नाम्ना वै चित्रकुण्डलः ततपत्नी तारका नाम्नी पातिव्रत्यपरायणा। हे नारद,
कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात एउटा ठुलो धनाढ्य थियो, धनवान वैश्य थियो। त्यो पुरुषोत्तम महिनामा व्रत बस्थ्यो। जब पुरुषोत्तम महिनाको अन्तिम दिनमा उसले व्रत उद्यापन गर्यो, व्रतको समाप्ति गर्यो, त्यस बेलामा ब्राह्मणहरूलाई उसले बोलाएको थियो। ब्राह्मणहरू आए। त्यो कदर्य ब्राह्मणले थाहा पायो कि त्यो वैश्यको घरमा त आज व्रत उद्यापन हुँदैछ व्रतको, त्यसकारण म पनि जान्छु, केही त पक्कै खान पाइन्छ, केही पैसा पाइन्छ भनेर धनलोभेन कदयोप्यगमत् तत्र धनलोभेन नारद उद्यापनं विधौ पूर्णे सञ्जाते चित्रकुण्डलः। त्यो चित्रकुण्डल वैश्यको घरमा कदर्य नाम गरेको त्यो ब्राह्मण गयो। अब वहां गएपछि उसले देख्यो कि सबै ब्राह्मणहरूलाई यथायोग्य सबैको स्वागत सत्कार भयो, सबैलाई दान दक्षिणा भयो, त्यसपछि भोजन भयो। परन्तु अतिलुब्धः कदर्यस्तु रुदंस्तस्थौ तदग्रतः। सबै ब्राह्मणहरू भोजन गरेर गए, त्यो ब्राह्मण रुन थाल्यो। त्यो वैश्यको अगाडि ब्राह्मण रुन थाल्यो। विनया वनतो भूत्वा सगदगदमुवाचः चित्रकुण्डल वैश्यस्य भगवद् भक्ति भासुर। रुँदै भन्छ, हे चित्रकुण्डल, हे वैश्यहरूमा श्रेष्ठ, हे भगवद् भक्ति का सूर्य अर्थात भगवत भक्ति गर्नमा हजुर एकदम निपुण हुनुहुन्छ। हजुरले एकदम राम्रो व्रत गर्नुभयो। पुरुषोत्तम व्रतम सम्यक भवता विधिना कृतम न तथा च कृतम केन कुत्रापि पृथ्वी तले। हे वैश्य, तिमीले जो व्रत गर्यौ यस्तो व्रत कसैले पनि यो पृथ्वीमा गर्न सकेको थिएन भनेर अब त्यो वैश्यको त त्यो ब्राह्मणले प्रशंसा गर्न थाले। ब्राह्मण देख्दा भन्छन् कि हे वैश्य, हजुर निश्चित नै भाग्यवान हुनुहुन्छ। हजुरको जन्म सफल भयो आज, किनकि हजुरले पुरुषोत्तम भगवानको सेवा गर्नु भएको छ। हजुरको माता पिता पनि धन्य हुनुभयो, किनकि धन्यो धन्यतरश्चायं नास श्री पुरुषोत्तमः यत्सेवनात् अवाप्नोति हैका मुस्मिकं फलम्। यद्यपि त्यो ब्राह्मणले पुरुषोत्तम भगवानको प्रशंसा गरेको होइन, अपितु केही धन प्राप्त होस् भनेर त्यो वैश्यको प्रशंसा गरेको थियो। भन्छ, हे अहो त्वया महत् कर्म कृतमेत न संशय। हे वैश्य, हजुरले धेरै ठुलो कर्म गर्नुभएको छ, यसमा कोही पनि सन्देह छैन। परन्तु सबै ब्राह्मणहरूलाई हजुरले दान दक्षिणा दिनुभयो, भोजन गराउनु भयो। न ददासि कथं मह्यं भाग्यहीनाय भूरिद। हे वैश्य, म भाग्यविहीन अभागी यस्तो ब्राह्मणलाई किन हजुरले दान दक्षिणा दिनु भएको छैन भनेर भने। अब वैश्यले सोचे, ब्राह्मण आएर अब घरमा यस्तो रुन्छ कराउँछ भने किन नदिने भनेर उदार थिए ती वैश्य। यदि विज्ञापितस्तेन तस्मै धनम अदादसौ। धेरै धन सम्पत्ति ब्राह्मणलाई अर्पण गरे। अब यस्तो लोभी तद्गृहीत्वा करोदे विप्रो धनम भूमिगतम। प्रसन्न त भयो त्यो धन प्राप्त भएपछि, परन्तु त्यसले त्यो धन आफ्नो उपयोगको लागि लिएन, दान पनि दिएन। त्यसले घरमा लएर जमिनमा भुइँमा खाल्टो खनेर त्यो पुर्यो, राख्यो त्यसले सुरक्षित गरेर। हे नारद, यस प्रकारले तत्रानेन महापूजा दिष्टा श्री पौरुषोत्तमी। त्यो लुप्त ब्राह्मणले मात्र त्यो पुरुषोत्तम भगवानको पूजा देखेको थियो, त्यस्तो पूजाको अवसरमा पुगेको थियो। त्यस कारणले त्यो
पूजा दर्शन माहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभ कृताद्वापि मृग तीर्थमुपागत। नारायण मुनि भन्नुहुन्छ उसले यद्यपि भगवान पुरुषोत्तमको स्तुति परक होइन, अपितु त्यसले केवल धनलोभ कृतात् धनको लालसाले धन प्राप्ति गर्नको लागि पुरुषोत्तम भगवानको स्तुति गरेको थियो। रै पनि त्यसको प्रभावले मृगतीर्थ नाम गरेको उत्तम त्यो सरोवरमा त्यसको जन्म भयो। सुज्जी भन्नुहुन्छ दर्शनास्तवनादापि धनलोभ कृतादपि दुष्ट शाखा मृगस्यापि जातम सत्तीर्थ सेवनम। हे ऋषिहरू हो, हे ऋषि हो, केवल यो लुब्ध ब्राह्मणले धनको लोभले गर्दाखेरि केवल दर्शनात् स्तवनात् वापि धनलोभ कृतादपि, चाहे त भगवान पुरुषोत्तमको दर्शन मात्रै गरोस् अथवा स्तुति मात्र गरोस्, यस्तो स्थितिमा यसले भगवान त्यो पुरुषोत्तमको पूजा भएको ठाउँमा गएर दर्शन पनि गरेको थियो। अज्ञानतावसात अथवा धनलोभ कृतादपि धन प्राप्तिको लागि भने पनि भगवानको स्तुति गरेको थियो। त्यस कारणले यो त्यस्तो लुब्ध ब्राह्मण पनि त्यसको जन्म बाँदर योनिमा त भयो, परन्तु सत्तीर्थ सेवनम, राम्रो तीर्थमा त्यो भयो त्यसको जन्म। नारदजीले प्रश्न गर्नुभयो नारायण मुनिसित, हे मुनिवर, त्यो मृगतीर्थमा त्यस्तो सुन्दर जल, अनेक प्रकारका वृक्षहरूले आभूषित त्यो कसरी थियो, कसरी त्यस्तो सुन्दर त्यो मृगतीर्थ थियो भनेर प्रश्न गर्नुभयो। नारायण मुनि भन्नुहुन्छ नारद, शृणुनारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ यत्रास्ति कारणं किंचित श्रवणात् पापनाशनम। हे निष्पाप नारद, सुन, म तिमीलाई एउटा प्रसंग सुनाउँछु, जुन प्रसंगको श्रवण मात्र गर्नाले पापहरू नाश हुन्छन्। नारायण मुनि भन्नुहुन्छ नारद, जब भगवान श्री रामले राक्षसहरूको संहार गर्नुभयो, दुष्ट रावणलाई पनि मार्नुभयो, त्यसपछि जब देवताहरूले प्रसन्न भएर भगवान रामलाई भन्छन् कि हे राम त्वं वरं वृणु, हे राम, हजुरले दुष्ट रावणलाई मार्नुभयो, हजुर वरदान माग्नुहोस्, के वरदान चाहिन्छ भनेर देवताहरूले राम भगवानसित भन्छन्। त्यसपछि भगवान भन्नुहुन्छ यदि हजुरहरू सुराः शृणुत मद्वाक्यम यदि देयो वरोधुना, यदि हजुरहरू मलाई वरदान दिन चाहनुहुन्छ भने अत्र एवानराशूरा रक्षोभिर्निहता सते संजीवयत तानाशु सुधावृष्ट्या मम आज्ञया। हे देवता हो, रणभूमिमा जति पनि बाँदरहरू मरेका छन् ती सबैलाई पुनः यिनीहरू जिउँदो हुन्, बाँचुन्, उन सबैलाई बचाइदिनुहोस् भनेर भगवान भन्नुहुन्छ। त्यसपछि सबै देवताहरूले सुधावृष्ट्या वरान समजीवयन्, सबै देवताहरूले बाँदरहरूलाई जीवन प्रदान गर्छन्। तदनन्तर भगवान राम भन्नुहुन्छ हे सुग्रीव, हे हनुमान, हे जाम्बवान, हजुरहरूको मित्रताको सहायताले, हजुरहरूको सहायताले मैले धेरै ठुलो कार्य सम्पन्न गरेँ, अर्थात् युद्धमा मैले युद्ध जिते, हजुरहरूकै सहायताले हो। अब जति पनि बाँदरहरू छन् यी बाँदरहरूलाई आज्ञा दिनुहोस् हजुरहरूले कि
जहाँ जहाँ चाहन्छन् वहीँ वहीँ जाउन्। भवदाज्ञापिता सर्वे दष्टम यथेष्टम यान्तु ते यतः। यिनीहरूलाई जहाँ बस्न मन लाग्छ पृथ्वीभरिमा वहाँ गएर बसुन्। भगवान भन्नुहुन्छ जहाँ जहाँ यी बानरहरू जान्छन् यत्र यत्र वने एते मामका दीर्घजीविनः वसन्ति बानराः तत्र वृक्षाः पुष्पफलान्विताः। जहाँ जहाँ बाँदरहरू बस्दछन् त्यहाँ त्यहाँ नित्य नै अनेक प्रकारका पुष्पहरू फुलिरहन्छन्, फलहरू फलिरहन्छन्। अत्यन्त सुन्दर जल हुन्छ, शीतल जल हुन्छ, मिठो हुन्छ पानी। यिनीहरूलाई कसैले पनि नकेपि धरसैष्यन्ति सर्वे यान्तु ममाज्ञया। यिनलाई कसैले पनि कुनै पनि जंगलबाट भगाउँदैनन् भनेर भगवान श्री रामले यस्तो आशीर्वाद दिनुभएको थियो भनेर नारद मुनिलाई नारायण ऋषि भन्नुहुन्छ, हे नारद, अतो राम प्रभावेण यतो वानरजातयः तत्रन्द्यो मृष्टजलाः सरस्स सुभगं वने। हे नारद, त्यस कारणले त्यो मृगतीर्थ अत्यन्त रमणीय थियो, अत्यन्त शीतल जल थियो, मिठो जल थियो। त्यसमा यो जो ब्राह्मणले जहाँ बाँदर योनि प्राप्त गर्यो, बाँदर शरीर जहाँ प्राप्त गर्यो, अत्यन्त पुण्य मृगतीर्थ थियो। परन्तु त्यसको सुख दुःखानि प्राक्तना दृष्ट जानी छ। अत्यन्त पुष्पहरूले र धेरै ठूला वृक्षहरूले फलहरूले सुशोभित थियो। पुण्य स्थलमा यसले जन्म त लियो, परन्तु त्यसको पाप त नष्ट भएन। यद्यपि पुरुषोत्तम भगवानको त्यसले स्तुति गरेको थियो, त्यस कारणले त्यो त्यस्तो पुण्य स्थलमा त्यसले निवास गर्न पायो। यत्र यत्र वसेत् जन्तुस्तत्र तत्र पयान्ति नाभुक्तं क्षीयते कर्म इति वेदानुशासनम्। नारायण मुनि भन्नुहुन्छ कि नारद, जीव जहाँ जहाँ पनि संसारमा किन नजाओस्, त्यसका कर्म कहिले पनि नष्ट हुँदैनन्। नाभुक्तं क्षीयते कर्म, नभोगिकन सुकर्म अथवा दुष्कर्म कुनै पनि कर्मबाट छुटकारा पाउँदैन। यस्तो इति वेदानुशासनम्, यस्तो वेदको अनुशासन छ, अर्थात् वेदमा यस्तो भनिएको छ, वेदको आज्ञा हो यो भनेर नारायण मुनि नारद ऋषिलाई भन्नुहुन्छ। हे नारद, यथासौ वानरस्तत्र ववृधे पर्वतोपमः बृहच्युत्रिट समायुक्तो लोलुपो व्यचरद वने। अब त महाराज त्यो जब बाँदर शरीर त्यसले प्राप्त गर्यो, त्यो बाँदर शरीरमा के भयो भने उसले पूर्व जन्मको जति पनि उसका पाप थिए, त्यस पापका कारण उसले चोरी गरेको थियो। त्यो चोरीको त्यो कारणले त्यसको जन्मजात के भयो भने वक्त्रेभूत पीडा पित्त समुद्भवा। त्यसको मुखबाट रगत मात्रै बगिरहन्थ्यो, एकदम पीडा हुन्थ्यो, अत्यन्त वेदनाविष्टो, नात्तुं शक्तस्तु किञ्चन, केही खान सक्ने थिएन। यस प्रकारले अनेक पीडाहरूले आवृत्त भयो त्यो। त्यसले रुखबाट फल त टिप्थ्यो, कोपर्थ्यो, खान सक्ने थिएन, फेरि फ्याँकिदिन्थ्यो तलतिर। वृक्षात् वृक्षान्तरं गच्छद् मेने मृत्युं सुखावहं कदाचित् अपतत भूमौ विललापाति दुःखितः। जब एक वृक्षदेखि अर्को वृक्ष घुम्छ निरन्तर, अत्यन्त भोक र प्यासले त्यो अत्यन्त पीडित भइसकेको छ, त्यसको शरीर एकदम दुब्लो भइसकेको छ। यस प्रकारले धेरै समय उसले व्यतीत गर्यो। त्यसै बीचमा गतानि लुण्ठतः कुण्डे मासे श्री पुरुषोत्तमे पंचमे दिवसे प्राप्ते मध्यम दिन गते रवौ। जब ऊ एक रुखबाट अर्को रुखमा जब उसले हाम फाल्न चाहेको थियो, एक रुखदेखि अर्को रुखमा जान चाहेको थियो, त्यसै बीचमा त्यो लड्यो। कहाँ खस्यो?
त्यो एउटा तलाउमा खस्यो, सुन्दर त्यो मृगतीर्थ नाम गरेको कुण्डमा खस्यो। गतानि लुण्ठतः मासे श्री पुरुषोत्तमे। जब त्यो तलाउमा खस्यो त्यो बेला संयोगवशात पुरुषोत्तम महिना रहेछ। अब त्यो कुण्डमा खस्यो, अब त्यो उठ्न सक्दैन, शरीरमा ताकतै छैन, शक्ति नै छैन। अब त्यो चिसै छ त्यहाँ। पंचमे दिवसे प्राप्ते मध्यम दिन गते रवौ। इस प्रकारले जब 5 दिन बित्यो, 5औं दिनको मध्य दिनमा त्यसको शरीर छुट्यो, मर्यो। त्यो सतम देयम समुत्सृज्य विनिर्धूत मलाशयः। त्यसको शरीर छुट्यो। तत्क्षण दिव्य स्वरूप धारण गर्यो त्यसले। कमलको पत्र जस्तो श्याम वर्ण भएको, करोडौं कामदेव जस्तो सुन्दर र चम्किला अनेक प्रकारका रत्नहरू त्यसले धारण गरेको थियो। त्यतिकैमा त्यसले देख्छ, त्यसै बेला झ्याली मजिरा अनेक प्रकारका वाद्यहरू बजाउँदै, ढेर मृदङ्ग पटह वेणु वीणा बृहत स्वनम, अनेक प्रकारका बाँसुरीहरू बजाउँदै, मृदङ्गहरू बजाउँदै, नाचगान गर्दै देवाङ्गनाहरू, स्वर्गका अप्सराहरू आउँछन्, गन्धर्वहरू आउँछन्। तिनलाई देखेर त्यो जो दिव्य रूप धारण गरेको बाँदर थियो, आश्चर्य भयो। विस्मयं परमं यातः महापापस्य मे कुतः एतत् पुण्यतमस्यैव योग्यं वैमानिकं सुखम्। त्यसले सोच्न थाल्यो, विस्मयमा पर्यो, म अत्यन्त पापी, यस्तो म पापीको लागि एतत् पुण्य तमस्यैव योग्यं वैमानिकं फलम्, यो महान पुण्यात्माहरूको लागि प्राप्त हुने यो विमान कहाँबाट आयो? अत महाराज कोही अप्सरा त्यो दिव्य रूप धारण गरेको त्यो ब्राह्मणको कोही सेवा गर्छन्, कसैले ताम्बुल पान दिन्छन्, कसैले चमर डुलाउँदैछन्। किमेतद् केन पुण्येन ममा पुण्यस्य दुर्मतेः नास्ति मे सुकृतं किञ्चित् येन यामि हरे पदम। मनमा विचार गर्दैछ कि कुन पुण्यको द्वारा म यस्तो दुर्मति, म जस्तो अभागीले यस्तो दर्शन गर्न पाएको। मैले कुनै यस्तो पुण्य कर्म त गरेको छैन। नास्ति मे सुकृतं किञ्चित् येन यामि हरे परम, मैले कुनै पनि सुकृत कर्म, पुण्य कर्म गरेको छैन। अहिले म हरि भगवानको परम पद, परम धाम पाउन सक्ने त म भइसकेको छैन, तर यस्तो विमान किन आयो भनेर मनमा विचार गर्दै थियो। नारायण मुनि भन्नुहुन्छ, हे नारद, इस प्रकार इत्थं तर्कयतो बृहत सुख निधिं दिव्यं विमानं पुरः। यस्तो तर्क वितर्क गरिएको थियो त्यो कदर्य ब्राह्मणले। त्यसपछि पुण्यशील र सुशील नाम गरेका दुईटा भगवानका पार्षद आउँछन् र ती ब्राह्मणलाई नमस्कार गरेर वाक्यम सुन्दरमु चतुः कविजनुस्त्यक्ता पुरः संस्थितम, प्रणाम गर्छन्, ढोक्छन्। त्यो जो बाँदर योनि त्यागिसकेको त्यो दिव्य देह धारण गरेको त्यस्ता ब्राह्मणलाई सुन्दर वचन भन्न थाल्छन्। भन्दै यो 28वां अध्याय यही विराम। अब 29औं अध्यायमा नारायण मुनि भन्नुहुन्छ कि ती पुण्यशील र सुशील नाम गरेका भगवानका जो दुईटा पार्षद थिए तिनले कदर्य ब्राह्मणलाई के भन्यो? विभो प्रयाहि गोलोकम कथमत्र विभत्ससे विलम्बसे पुरुषोत्तम सान्निध्यम त्वया लब्धम विशेषतः। हे प्रभु, हजुर गोलोक धाम हिँड्नुहोस्। हजुर किन विलम्ब, किन ढिलो गरिरहनु भएको छ? हजुरले त
पुरुषोत्तम भगवानको कृपाले सर्वोच्च पद प्राप्त गर्नुभएको छ, भगवान पुरुषोत्तमको सान्निध्य प्राप्त गर्दै हुनुहुन्छ भनेर पुण्यशील सुशील भगवानका पार्षदहरूले भन्छन्। कदर्य ब्राह्मण भन्छ, बहुनि मम कर्माणि सन्ति भोग्यान्यनेकशः केन मे निष्कृतिर्जाता यतो गोलोकमाप्नुयात्। ब्राह्मण भन्छन् कि मैले धेरै पापहरू गरेको छु, केन मे निष्कृतिर्जाता यतो गोलोकमाप्नुयात्। मेरा धेरै प्रकारका दुष्कर्महरू छन्, परन्तु मैले कुन कर्मले गर्दाखेरि यो पुण्य गोलोक धाममा जान पाउँदैछु। कथम एतन्मया प्राप्तम वपुर दिव्यम मनोहरम। मैले पुण्य यो यस्तो दिव्य शरीर मेरो कसरी भयो। हे हरिका प्रिय दूतहरू यो मलाई भन भनेर त्यो कदरीय ब्राह्मणले सोधेपछि दूतहरू भन्छन्, अहो देव कथम नैव विज्ञातुं साधनं महत् प्रभो न ज्ञायते कस्मात् मासः सर्वोत्तमोत्तमः। हे ब्राह्मण देवता, हजुरलाई थाहा छैन? हजुरले धेरै ठुलो साधना गर्नु भएको थियो बाँदर शरीरमा। न ज्ञायते कस्मात् मासः सर्वोत्तमोत्तमः। सबै मासहरूमा श्रेष्ठ यस्तो पुरुषोत्तम मास जसलाई विष्णु प्रिय महापुण्य नामना वै पुरुषोत्तम। त्यस्तो पुरुषोत्तम भगवान विष्णुलाई अत्यन्त प्रिय लाग्ने महापुण्य हो। त्यो महापुण्य पनि भनिन्छ, पुरुषोत्तम पनि भनिन्छ। त्यस्तो महिनामा हजुरले धेरै ठुलो तपस्या गर्नु भएको थियो। अभिज्ञातम महाराज कवि देहे न कानने। हजुरले त्यो बाँदर शरीरमा त्यस जंगलमा रहेर पनि हजुरले केही व्रत गर्नु भएको थियो पुरुषोत्तम महिनामा। किनभने मुख रोगात् अनाहार व्रतम जातम जानतः त्वया च कविचाञ्चल्यात् फलान्युतिकृत्य वृन्ततः। हे ब्राह्मण देवता, त्यो बाँदर शरीरमा हजुरको मुखमा रोग थियो, हजुर खान सक्नुहुन्थेन। हजुरले अज्ञानतावसाथ चञ्चलतावसाथ हजुरले फलहरू टिप्नुहुन्थ्यो। फल टिपेर कोपारेर फ्याँक्दिनुहुन्थ्यो तल। त्यो हजुरले फ्याँकेको जो फल थियो त्यो फलहरू खाएर धेरै प्रकारका जीवहरू तृप्त हुन्थे। संजातम ते तपस्तीव्रम अज्ञानात् पुरुषोत्तमे परोपकारः संजातः फलपातेन ते नघ। हे निष्पाप ब्राह्मण, यस्तो हजुरले अत्यन्त कठोर तपस्या गर्नु भएको थियो पुरुषोत्तम महिनामा। हजुरले परोपकार गर्नु भएको थियो। फलपातेन, फल टिप्दै तल फ्याँक्नुहुन्थ्यो। खान त सक्नुहुन्थेन, तल फ्याँक्नुहुन्थ्यो। कठोर तपस्या गर्नु भएको थियो। तदेतत् सफलम जातम अनुभूतम तयाधुना व्याजतोऽपि कृतेनैव सफलम स्यात् यथा तव। हे ब्राह्मण देवता, त्यो व्रत त हजुरको सफल भयो। हजुरले अज्ञानतावसाथ गर्नु भएको थियो रै पनि हजुरलाई गोलोक धाम प्राप्त हुँदैछ भनेर दूतहरूले भन्छन्। नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं ते धन्याः कृतकृत्यास्ते तद्व्रतं ये प्रकुर्वते। ती धन्य छन् पृथ्वीका मान्छेहरू जसले पुरुषोत्तम महिनाको व्रत गर्छन्। दुर्लभम मानुषम जन्म भूखण्डे भारतादिरेतादृशं धनुरासाद्य सेवन्ते पुरुषोत्तमम्। भारतवर्षमा जन्म लिएर जसले पुरुषोत्तम महिनाको व्रत गर्छ भने अत्यन्त पुण्यशाली हुन्छन्, भाग्यवान हुन्छन्। जसले पुरुषोत्तम महिनामा दान दिन्छ, पितृ कार्य गराउँछ, तप गर्छ, तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। कोटि गुणा भएर त्यो फल प्राप्त हुन्छ त्यसलाई। धिक्तञ्च नास्तिकं पापं शतं धर्मध्वजं खलं पुरुषोत्तममासाद्य स्नानदान विवर्जितः। जसले पुरुषोत्तम मासमा जो मूर्खले
जो अधम व्यक्तिले, जो खल दुष्टले यदि पुरुषोत्तम मासको व्रत गर्दैन भने, स्नान गर्दैन, दान गर्दैन भने त्यसको जन्म धिक्कार छ भनेर विष्णु पार्षदहरूले भन्छन्। नारायण मुनि नारद ऋषिलाई भन्नुहुन्छ, हे नारद, पुण्यशील सुशीलाभ्याम अदृष्टं वर्णितं निजं तच्छ्रुत्वा चकितो हृष्टः पुलकाङ्कित विग्रह। जब ती भगवानका पार्षदहरूको त्यो वाक्य सुनेर चकित भए ब्राह्मण देवता। त्यसपछि सबै तीर्थका देवताहरूलाई नमस्कार गर्छन्, त्यो कालञ्जर पर्वतलाई पनि नमस्कार गर्छन्, त्यसपछि वृक्षहरूलाई पनि नमस्कार गर्छन्, लतापताहरूलाई पनि नमस्कार गर्छन्। ततः प्रदक्षिणे कृत्य विमानं विनयान्वितः आरुरोह घनश्यामोल सत्पीताम्बरावृतः। यस प्रकारले अब त्यो रथको पनि परिक्रमा गरेर रथमा आरूढ भएर सबै देवताहरूको द्वारा पुष्प वृष्टि भयो। त्यसै बेलामा सबै देवताहरूले पूजित भइसकेपछि सादरयान चक्रतु सादरम पूजयान चक्रु पुरन्दर पुरस्सराः, सबैले पुष्प वृष्टि गरे। इन्द्रादि देवताहरूले पनि स्वागत गरे, सत्कार गरे, पूजा गरे ती ब्राह्मणको। त्यसपछि योगीहरूलाई दुर्लभ त्यो गोलोक धाम ती ब्राह्मण देवता गए, जहाँ भगवान द्विजम मुरलीहस्तम दृष्ट्वा श्री पुरुषोत्तमम, जहाँ भगवान साक्षात विराजमान हुनुहुन्छ त्यस्तो गोलोक धाम गयो। नारायण मुनि भन्नुहुन्छ, इदमाश्चर्यम् आलोक्य देवा सर्वे सुविस्मिताः स्वं संस्थानं ययुः सर्वे सन्धन्तः पुरुषोत्तमम्। जब सबै देवी देवताहरूले यस्तो देखेर भगवान पुरुषोत्तम महिनाको प्रशंसा गर्दै आफ्नो आफ्नो धाम गए। अब नारद मुनि नारायण ऋषिलाई प्रश्न गर्नुहुन्छ कि प्रभु, हजुरले पुरुषोत्तम महिनाको व्रत विधि बताउनु भयो, परन्तु त्यो व्रतको दिनमा दिवसस्यादिने भागे त्वयान्निकमुदीरितं तद्दिवा परभागीयं कथं कार्यं तपोधन। हे तपस्याका खानी ऋषिवर, मध्याह्नमा के गर्ने, प्रातःमा त पूजा गर्ने, अनेक प्रकारका विधानहरू बताउनु भयो। अब दिनमा के गर्ने, रात्रिमा के गर्ने, गृहस्थस्य उपकाराय वदमे वदताम्बर। हे ऋषिवर, गृहस्थहरूको लागि, उपकारको लागि हजुरले भन्नु पर्यो। यो व्रतको विधानको जो मध्याह्न र सायंको कार्य छ त्यो सबै विधान बताउनु पर्यो, किनकि हजुरहरू जस्ता महात्मा, अमलात्मा, विमलात्मा सदा सर्वोपकाराय निरन्तर उपकार, अर्काको उपकार गर्नको लागि मात्र विचरण गर्नुहुन्छ यो भूमण्डलमा भनेर नारद ऋषि नारायण मुनिलाई विन्ती गर्नुहुन्छ। त्यसपछि नारायण ऋषि भन्नुहुन्छ कि मध्याह्नको सन्ध्या गर्नुपर्छ, तिलको तर्पण गर्नुपर्छ, देवताहरूलाई, मनुष्यहरूलाई, पशुहरूलाई, सबैलाई त्यसपछि अन्न दिनुपर्छ, पञ्चमहायज्ञ इत्यादि गर्नुपर्छ। त्यसपछि भिक्षा दिनुपर्छ ब्राह्मणहरूलाई, ब्रह्मचारीलाई, भिक्षुलाई भिक्षा दिने। त्यसपछि स्वयं भोजन गर्ने। जो पुरुषोत्तम महिनामा व्रत बस्छ त्यसले दान गरिसकेपछि के गर्नुपर्छ भने ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। त्यसपछि ब्रह्मचारीहरूलाई दान दिनुपर्छ, भोजन गराउनुपर्छ। नैकवासाः समस्नीयात् श्वासने निजभाजने। वस्त्र लगाएर भोजन गर्नु हुँदैन, एउटा मात्रै वस्त्र, अधो वस्त्र मात्रै धारण गर्नुपर्छ। अनेक प्रकारका विधानहरू बताउनुहुन्छ।
तदनन्तर अब भोजन गर्ने विधान बताउनुहुन्छ। अष्टौग्रासां निर्भक्ष्याः षोडशारण्यवासिनः दास्त्रिंशच्च गृहस्थस्य त्वमितं ब्रह्मचारिणः। जब पञ्चमहायज्ञ इत्यादि हुन्छ तदनन्तर केही क्षण ढोकामा गएर हेर्नुपर्छ कोही अतिथि त आएको छैन। यदि घरमा अतिथि संयोग साथ आयो भने धेरै ठुलो भाग्य हो भनेर पहिले अतिथि पूजा गर्नु, अतिथिको स्वागत गर्नु, भोजन गराउनु, त्यसपछि मात्रै आफूले भोजन गर्नुपर्छ। अष्टौग्रासां निर्भक्ष्याः 8 घाँस मुनिले भक्षण गर्नुपर्छ। र जो वनमा निवास गर्छन् वानप्रस्थहरू छन् उनीहरूले 16 घाँस खानुपर्छ। गृहस्थले 22 घाँस खानुपर्छ। 22 मात्रै, त्यहाँ धेरै खानु हुँदैन। त्वमितं ब्रह्मचारिणः, परन्तु ब्रह्मचारी जति मन लाग्यो त्यति खान सक्छ भनेर भोजनको विधि पनि बताउनुहुन्छ। भोजन गरिसकेपछि हातले पेट समाउँदै पेटको स्पर्श गर्दै अगस्त्यं कुम्भकर्णं च शनिं च बडवानलम् आहार परिपाकार्थं स्मर भीमं च पञ्चमम् आतापि मारितोयेन वातापि च निपातितः समुद्र शोषितोयेन समेगस्त्यः प्रसीदतु भनेर स्पर्श गर्ने, त्यसपछि भगवान श्री कृष्णको स्मरण गर्ने। त्यसपछि केही कथाहरू श्रवण गर्ने। नीचोपि श्रवणेनासु श्रेष्ठत्वं प्रतिपद्यते श्रेष्ठोपि नीचतां याति रहितश्रवणेन च। नारायण मुनि भन्नुहुन्छ, हे नारद, त्यो व्रतीले निश्चित रूपेण कथा श्रवण गर्नुपर्छ। नीचोपि श्रवणेनासु श्रेष्ठत्वं प्रतिपद्यते, नीच व्यक्ति पनि भगवानको कथा श्रवण मात्रले श्रेष्ठ हुन्छ। यदि श्रेष्ठ व्यक्ति भएर यदि कथा सुन्दैन भने त्यो श्रेष्ठोपि नीचतां याति, श्रेष्ठ पनि नीच हुन जान्छ। रहितः श्रवणेन च, त्यसकारणले त्यो व्रतीले प्रतिदिन कथा श्रवण गर्नुपर्छ। भोजन गरिसकेपछि त्यसपछि आफ्ना जति पनि व्यवहारहरू छन् सबै कार्य गर्नु। तदनन्तर सायंकालमा पुनः सन्ध्या गर्नु। सन्ध्या गरिसकेपछि भगवानको पूजा इत्यादि गर्नु, पुनः भगवानको स्मरण गर्नु। त्यसपछि भोजन गर्नु, रात्रि भोजन अथवा भोजन गर्ने गरेको छैन भने फलाहार छ भने फलाहार गर्नु, केही पनि खाने गरेको छैन भने केही पनि नखानु। जो पनि जस प्रकारले विधान आफूले व्रतमा लिएको छ त्यस प्रकार गर्नु। रात्रिमा रात्रि सूक्तको जप गर्नु। त्यसपछि भगवान विष्णुको स्मरण गर्दै सुत्नु। नारायण मुनि भन्नुहुन्छ, नारद, गृहस्थहरूको लागि अहिंसा, सत्यवचनम, सर्वभूतानुकम्पनम, समोदानम, यथाशक्ति, गार्हस्थ्यो धर्म उच्यते। गृहस्थ धर्म के हो भने अहिंसा, हिंसा गर्दै नगर्नु, सत्यवचन बोल्नु, असत्य कहिल्यै नबोल्नु, सबै प्राणीहरूमाथि दया गर्नु, सम शान्तिपूर्वक अर्थात् इन्द्रियहरूलाई समन गर्नु, दान दिनु यथाशक्ति, यही नै गार्हस्थ्यो धर्म उच्यते, यसलाई नै गृहस्थ धर्म भनिन्छ। पाँच प्रकारका धर्महरू छन् जो कि गृहस्थहरूलाई एकदम सुख दिने। त्यो के हुन् भने परदारे स्वसंसर्गो परस्त्री, परदारे स्वसंसर्गो धर्मस्त्री परिरक्षणम, अदत्ता दान विरमो मधुमांस विवर्जयेत्, एष पंचविधः धर्मः। गृहस्थहरूको 5 प्रकारको ठुलो धर्म हो। और अर्काका स्त्रीहरूसित नहिँड्नु, संसर्ग नगर्नु, संगत नगर्नु अरूको स्त्रीहरूसित। धर्मस्त्री परिरक्षणम,
आफ्नो धर्मपत्नीको रक्षा गर्नु। अदत्ता दान विरमः, कसैले नदिएको वस्तुलाई आफै नलिनु, कसैले नदिकन कुनै पनि वस्तु नलिनु। त्यसपछि रक्सी नखानु र मासु नखानु। यी पञ्चविधः धर्म, यो गृहस्थको 5 प्रकारको अति उत्तम धर्म हो, जसले गृहस्थलाई सुख प्रदान गर्छ। त्यस कारणले गृहस्थले धेरै प्रकारका धर्महरूको आचरण गर्नुपर्छ भनेर नारायण मुनि भन्नुहुन्छ, अशेष वेदोदित सच्चरित्रम एतद् गृहस्थाश्रम लक्षणम हि उक्तम समासे न च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक। हे नारद, सम्पूर्ण लोक कल्याणको लागि मैले संक्षेपमा सम्पूर्ण वेदको सार र उत्तम चरित्र, जो कि गृहस्थाश्रमको लक्षण हो, के हो भने उत्तम चरित्र हो, यस प्रकारले मैले तिमीलाई सम्झाएँ। उत्तम समासे न च लक्षणेन, लक्षण सहित गृहस्थ धर्मको लक्षण सहित मैले तिमीलाई सम्झाएँ। लोकहितको लागि तुभ्यं मुने लोकहिताय सम्यक। हे नारद मुनि, मैले तिमीलाई सम्पूर्ण लोकको हितको लागि यो संक्षेपमा मानव गृहस्थको धर्म मैले बताएको छु भन्दै वर्णन गर्नुहुन्छ नारायण मुनि। यो 29औं अध्याय यहीं विराम। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।